सो हेलो एवरी वन, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दै र म नि सन्चै छु है। सो अहिले चाहिँ बेलुका भइसकेको छ होइन, म साथीकोमा आएको थिएँ, पानी परेको थियो, एकदम ठुलो पानी पऱ्यो, अनि त्यसपछि बल्ल हल्का हल्का अलिकति पानी रह्यो, अनि म चाहिँ अब घर निस्किन लाएको होइन। सो भ्लग बनाएको थिइनँ होइन, गोब्रोमा चार्जै थिएन, दिउँसोरी साथीकोमा चार्ज गरेँ मैले होइन, अनि त्यही भएको कारणले भ्लग बनाएन। अनि अहिले चाहिँ जस चार्ज अलिकति भा भएर यसो बनाइदिउँ न त, चार्ज अलिकति रहेछ भनेर बनाएको होइन। यस्तो बवाल भएको छ है, पानीहरू परेर खतरा पानी परेपछि त हुन्छ नि, इन्भाइरोमेन्टै छुट्टै हुन्छ। सो अहिले नि हुन्छ नि, अलिअलि पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर केही छैन होइन। बास यहाँको हेर, पानी परेपछि खोला कत्रो ठुलो बढेको यार, माथि नै आउँछ है क्या खोला त, डुबाउँछ है क्या यार, कत्रो ठुलो भयो, कत्रो ठुलो पानी पऱ्यो आज। अनि त्यो घरभित्र पसिसी हुन्छ नि, पानी कत्रो ठुलो पऱ्यो भन्ने नै थाहा नहुने कि। अब म चाहिँ हुन्छ नि घर जानु लागेको है, दुई छोरी साथीकोमा थियो, घर बस्दा बस्दा अल्छिला थियो, अनि त्यही भएर साथीले ल आउन त, अनि यसो अब जसुलाई पनि अल्छिला हुन्छ नि होइन, त्यही कारणले अनि घर यसो भएको कुराहरू गऱ्यो, बस्यो, खासाजा खायो, अनि त्यसपछि म चाहिँ अब घर फर्किनु पर्ने हुन्छ नि त। सो पानी परिरहेको थियो, पानी रहेन भने के गर्ने तनाव हुन्छ, साथीले यहीँ बसोबास भनिरहेको थियो, तर केही छैन, रेनकोट छँदै थियो होइन, अनि पानी पनि रह्यो फाइनल्ली। सो म चाहिँ अनि साथीकोबाट निस्केको है, पानी फेरि पर्ला पर्ला जस्तो भइरहेछ, तर केही छैन, पानी पऱ्यो भने नि रेनकोट छँदैछ होइन, अनि पानी पर्ला पर्ला जस्तो भइरहेछ होइन। पानी पऱ्यो भने त फेरि भिडै बनाउन पाउँदैन, किनभने त्यो हातपट्टिको एउटा केस छैन नि त, डोर केसै छैन, त्यो चाहिँ किनभनेदेखि तपाईँको एडप्टर हाल्नुपर्छ, अनि मात्रै माइकमा सुनिन्छ नि त, त्यो चाहिँ सो त्यही भएको कारणले जो चाहिँ मैले निकालिदिएर होइन राखेकै छैन होइन, अर्को किन्दाखेरि तपाईँको पाउँदैन पाउने, अनि त्यो पुरै निकाल्नुपर्छ नि त, अनि त्यही भएर पानी छिर्दिने होइन, पानी पऱ्यो भने चाहिँ जस भिडियो बनाउन पाउँदैन। सो त्यही भएको कारणले पानी पर्ला पर्ला जस्तो भइसक्यो है, अनि रात पनि पर्न लागिसक्यो। सो त्यही नभए नि 10 मिनट जति त जाम पऱ्यो होला कि, म एउटा जामबाट उ गरेर नि हुन्छ नि, कोडेश्वरमा दुईचोटि त्यही कोडेश्वरमा दुईचोटि जाम खोलेर नि अर्कोचोटि पऱ्यो कि। सो त्यस्तो हिँडिन्छ होइन, सो मान्छेहरू त रेनकोट लगाएर नि हिँडिसक्यो होइन, पानी अलिअलि मात्रै भइरहेछ, त्यस्तो विधि नै छैन, पानी पऱ्यो भने होइन मैले रेनकोट निकालेर लगाउनु पर्ने हुन्छ, अनि गोब्रोलाई ब्यागभित्र हाल्नुपर्ने हुन्छ, किनभने गोब्रोमा पानी छिरिहाल्छ त्यो ब्याट्री डोर केस नभएर। त्यही नै हो मौसम, त्यस्तो बवाल पुरै बादलै बादल छाइसक्यो, रातभरि आज पानी पर्छ जस्तै लागिरहेछ। रेनकोट लगाएर हिँड्दाखेरि चाहिँ बाइकमा यस्तो हुन्छ नि, हावाले हान्छ, त्यस्तै चलाउन गाह्रो हुन्छ, त्यस्तै लास्टै अप्ठ्यारो लाग्छ है रेनकोट लगाएर हिँड्नलाई चाहिँ, तर के भन्नु लगाउनै परिहाल्छ, पानीले भिज्नुभन्दा त बरु होइन, बिस्तारै चलाउने आनन्दले हिँड्ने। सो त्यही हो, एकछिन पानी नपर्दै त हुन्थ्यो 10-15 मिनट जति होइन, 10-15 मिनटमा म घर पुगिहाल्छु, त्यति बेलासम्म त आनन्द हुन्थ्यो, पानी पऱ्यो भने चाहिँ झिझ्याउ हुन्छ कि, अरू भन्दा पनि जुत्ता भिज्छ है, अरू माथिसम्म त अब रेनकोट भइहाल्छ, जुत्तामा चाहिँ अलिकति समस्या हुन्छ है, अनि टेक्नु परेको पानी परिहाल्छ, पानी परेपछि कस्तो त्यो क्याचक क्याचक हुन्छ, अनि झ्याउ लाग्छ कि। बरु त्योभन्दा त बरु एकछिन पानी 10-15 मिनट पानी परेन भने कमसेकम घर पुगिसक्छ, फेरि जाम पऱ्यो यहाँ कति 2.5 मिनट जति जाममा पर्नु पर्ने हो यहाँ फेरि। त्यही गाई चाहिँ अब चाहिँ टक्क जाम खोल्न लाग्छ, जाम खोलेपछि हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अल्छी मलाई अलिअलि चिसचिसो हुन थाल्यो है, अहिलेसम्म त भएको थिएन, अल्छी हुन्छ नि, अलिअलि चिसचिसो हुन थाल्यो, केही छैन, बरु गर्मी हुनुहुँदा त चिसो हुनुहुने ठिक छ, बरु मलाई त गर्मीमा उपरै सहनै सकिँदैन है, हो त्योभन्दा त बरु अलिअलि चिसो भयो भने केही छैन, घर टक्क बेडमा पल्टेर सुत्न बेलुका राति बरु आनन्द मजा आउँछ, बरु चिसो भयो भने गर्मीमा हुँदा यता पल्टिँदा उता पल्टिँदा छटपटी हुन्छ होइन। सो त्यो भएको कारणले बरु चिसो नै ठिक हुन्छ कि, त्यो चिसो हावाला छ, यस्तो पानी परेको बेलामा नि होइन गाइस, टक्क घरभित्र बसेर हुन्छ नि, टक्क पपकर्न खाँदै फिल्म हेर्दै मजा आउँथ्यो कि यस्तो मौसममा, अझ त्योभन्दा नि अझ हुन्छ नि मासु पोल्दै खाँदै बस्दै गर्दा चाहिँ हो बा सम्झिँदा नि हुन्छ नि। अहिले त मकैको सिजन हो है, पोलेको मकै यस्तो बेलामा टक्क नुन खोर्सानी र अनि पोलेको मकै खाँदाखेरि मजै छुट्टै आउँछ कि त्यस्तो बेलामा चाहिँ। बाँदरलाई जाडो भइसक्यो होइन, त्यहाँनिर गएर आनन्दले बसिरहेको छ, त्यो सोलारको त्यो मुनि हुन्छ नि, त्यहाँदेखि सक्नुहुन्छ है, पानीले परेर लिथ्रुकै भएर बिचरा बाँदरहरूको चाहिँ कस्तो हुन्छ भनेदेखि हुन्छ नि, घरै बनाउँदैन र कि, अनि जब तपाईँहरूको यो हुन्छ नि अनि पानी पर्छ अनि भोलि चाहिँ घर पक्का बनाउनु पर्छ भनेर भने हुन्छ अरे, अनि भोलि फेरि त
कस्ताको यस्तै बा त्यही हो उफ्रिँदै हिँड्ने गर्ने होइन चल्ने उ गर्ने अनि घर बनाउनु चाहिँ छैन बिर्सिहाल्ने रे फेरि अनि हुरी बतास पानी आउनेरहने भोलिपल्ट चाहिँ पक्कै घर बनाउँछु भन्छन् रे होइन सो त्यही भएर यिनीहरूको चाहिँ घरै हुँदैन कि बाँदरहरू चाहिँ कहिलेकाहीँ हिँड्ने भएर होला होइन जाम देखेर नि वाक्क लाग्छ हो यस्तो थ्याट कस्तो जाम पऱ्यो होला जस्तै फिल हुन्छ कि कहिलेकाहीँ मात्रै निस्किन्छ त्यसमाथि अब जाममा परिन्छ नि त अरू बेला त अब निस्किया हुँदैन घरमै बस्छ कि कतै अब जाम नपर्ने ठाउँमा यतै त्यतैतिर घुमिरहेको हुन्छ होइन अनि यो महिना यतातिर आयो हाइवेतिर यतातिर आयो भने चाहिँ अनि जाम परिरहेको हुन्छ दिमाग खराबी अनि टाउको दुख्ने हुन्छ अहिले त जोस अब बेलुका बेलुका भयो पानी परे शीतल भएर केही फरक परेको छैन होइन दिउँसो भएन मर्ला जस्तो गर्मीले होइन बस्नै मन नलाग्ने हुन्छ नि जाममा हट अलिकति हिँड्यो जाम परिहाल्छ अलिकति हिँड्यो जाम परिहाल्छ अब नेपालमा जति बाटो ठुलो भयो भने केही छैन जति ठुलो बाटो भयो भने केही हुँदैन कि गाडी त्यत्तिकै छ मान्छेहरू त्यत्तिकै है बाइकहरू गाडीहरू अनि जति ठुलो रोड भयो भने रोडै पुग्दैन कि अनि तपाईँको अब नेपालको त्यो ऊ नै त्यस्तै छ ट्राफिक लाइट अब एकचोटि हाल्यो हुन्छ एक महिनाभन्दा चल्दैन होइन अनि फेरि तपाईँको ट्राफिकै चाहिनु पर्ने हुन्छ बरु कमसेकम ट्राफिक लाइट यसो हुन्छ नि वर्षौली चल्ने गरी होइन टाइम टाइममा रिपेयर गऱ्यो भने त कमसेकम त्यो भयो भने अलिकति उपयुक्त हुन्छ नि त यो ट्राफिक डाइहरूलाई नि अलिकति सहज हुन्छ सजिलो हुन्छ धेरै ट्राफिकहरूलाई खटाउनु परेन होइन सो त्यो हुन्छ नि त छैन तपाईँको हाल्यो भने लगभग दुई महिना नि राम्रोसँग चल्यो भने बिग्रिसिया हुन्छ कि यसो हेर्नु पर्ने हुन्छ आज ट्राफिक लाइट हालेको थियो यार खोइ भन्दाखेरि छैन कि बिग्रिसिया हुन्छ ट्वाया ट्वाया त्यो ओरेन्ज कलरको बत्ती भन्दा केही बल्यो हुँदैन खालि त्यो भएर त के काम होइन यसो अब उनी छैन कि नेपालमा चाहिँ खासै केही मेन्टेनै राम्रो हुँदैन कि अब यहाँ कति मिनट फेरि जाममा पर्ने हो यार फेरि घर आज राति पुग्ला जस्तो लागिसक्यो मलाई जाममा पराइ पराइ गरेर यार अघिदेखि जाम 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 हो ठमेल गरेर राति 11-12 बजी फर्क्यायो भने आनन्द हुन्थ्यो होला है टक्क क्लब सब गएर घुमेर हुन्छ नि रमाइलो गरेर भाले भएन यस्तो जाममा कुरेर बस्नुहुन्छ त बरु त्यहाँ यसो गयो रमाइलो गऱ्यो चिज गऱ्यो हुन्छ नि होइन अब आज छुट्टै रमाइलो नै छिटो हुन्थ्यो तर के भन्नु गोजीमा दाम छैन मेरो गोजीमा दाम छैन भने यस्तै त हो नि गोजीमा दाम भयो भने रमाइलो हुने हो गोजीमा दाम नभएपछि रमाइलो हुँदैन नि त त्यही त हो अहिलेको सबै कुरा भनेकै पैसो हो पैसो भयो भने त मात्रै हुने हो होइन पैसै छैन के गर्नु गाइज गरिब भएपछि यस्तै हो जिन्दगी फेरि जाम गाइज फेरि जाम हेरिदिउँ न यार यस्तो अब ओरेन्ज बत्ती मात्रै बल्छ पिलिक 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 लगाएर ट्राफिक लाइटमा के काम अब यस्तै अनि जाममा एउटा खुट्टा टेक्दा टेक्दा हुन्छ नि एकपट्टिको चाकै दुइसक्यो भने कस्तो त्यो जाममा पराइ पराइ गर्ने अनि एउटा खुट्टा त तपाईँको जसरी पनि टेक्नै पऱ्यो त्यो भएको कारणले यस्तो कोल्टो भएपछि त एकपट्टिको चाकै दुख्ने के थ्याट हुन्छ यस्तो बप्पाले भएको छ है उता परेर चाहिँ हिसिलाइरहेको छ उता चाहिँ अलिअलि उज्यालो भइरहेको छ बादलहरू हटाउ भएर अलिकति बिता उज्यालो भएको होइन उता चाहिँ हिसिलाइरहेको काँडा हुन्छ दामी हुन्छ नि आनन्द खिलाउने अनि यो बिचको रोडमा हुन्छ नि जाम पर्दाखेरि चाहिँ मा कडक चलायो मा लाख लाख लाने त लखाइदिनु सक्यो हुन्छ नि यार हुन्छ नि बाइकै बाइक छ यार बिचमा म छु गाडी गाडी बाइकै बाइक कति जाम पऱ्यो हो मा आज त कस्तो लागिदिनु थाल्छ कि यार मलाई त्यो जाम भ्युचिकै चाहिँ एक नम्बरै देखाएको छ कि अहिले चाहिँ हुन्छ नि बिहान भएको चाहिँ बब्बाले देखिन्थ्यो बेलुका भएछ नि त बेलुका भएको भएर नि केही छैन खत्रै देखिरहेको छ भ्यू चाहिँ त्यहाँनिर होइन टक्क माथि बादल तल टक्क लाएर त्यो पाहाड पाहाडको साइडमा उठ्छु कि त्यो भइसक्यो के चाहियो र मान्छेहरूलाई सिकाइज जान हिँड्नुहुन्छ उहाँ त्रट्टमा हिँड्दै गइदिउँ जस्तो झोक चलिसक्यो हो मलाई त सिकाइज अहिले चाहिँ हुन्छ नि अलिअलि पानी छिटाउनु लागिसक्यो होइन केही छैन घर पनि आइपुग्नु लागिसक्यो कलङ्की आइपुगेँ होइन म कलङ्कीबाट त म दुई तिन मिनटमा घर पुगिहाल्छु तपाईँहरू आजको भिडियोकै कस्तो लाग्यो होइन च्यानलमा नयाँ चल्ने सब्सक्राइब गर्नुहोला सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन अनि कमेन्ट गरिदिनु होला लाइक गरिदिनु होला यति भन्दा आजको भिडियो म यसरी सिधाउँछु है चिसिसो भइरहेको छ अलि न्यानो भएर बस्नु होला गर्मी छ के को न्यानो रमाइलो गर्नुहोला शुभरात्री त गाइस सबजनालाई बाई बाई।